हेर्ने सम्पूर्ण साथीहरूलाई मेरो नमस्ते। म यो भिडियोमा आज डिफाइनाइट इन्ट्रिग्रेसनको बारेमा केही कुरा सेयर गर्न गइरहेको छु। डिफाइनाइट इन्ट्रिग्रेसनलाई लिमिटको कन्सेप्टबाट बाई युजिङ द लिमिट कन्सेप्ट हाउ वी क्यान सल्भ इट त्यसको बारेमा इलिस्ट्रेट गर्न गइरहेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँहरूले यो भिडियो हेरिसके पश्चात यहाँहरूलाई लागेको कुराहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। म अगाडि बढौँ। इन्ट्रिग्रेसनको बारेमा म यहाँ सेयर गर्न गइरहेको छु। यसले चाहिने बेसिक कन्सेप्ट अफ इन्ट्रिग्रेसनको बारेमा पनि अलिकति बताउँछ। इन्ट्रिग्रेसन के हो, यो किन चाहिन्छ भन्ने बारेमा पहिला डिस्कस गरौँ। सिम्पल अर्थमेटिक युज गरेर हामीले जस्तो सर्कलको एरिया निकाल्नु पर्यो भनेदेखि हामीले सिम्पल अर्थमेटिक युज गरेर सर्कलको एरिया निकाल्न सक्छौँ, हैन? सिम्पल अर्थमेटिक युज गरेर हामीले स्क्वायरको एरिया पनि निकाल्न सक्छौँ। सिम्पल अर्थमेटिक युज गरेर हामीले रेक्टेंगलको एरिया पनि निकाल्न सक्छौँ, हैन? अब यहाँ यस्तो एउटा समस्या छ जसको एरिया निकाल्नु पर्ने छ। यस्तो एउटा बडी छ, अब्जेक्ट छ, यसको एरिया कति निकाल्नु पर्यो। यहाँ के पाइयो त भन्दाखेरि यहाँनेरि कर्व पनि पाइयो, यहाँनेरि रेक्टेंगल टाइपको पनि पाइयो, हैन? अब यो भित्र यो जुन देखिएको यो बाउन्डेड रिजन भित्रको एरिया चाहिँ हामीले कसरी क्याल्कुलेट गर्न सक्छौँ त? सायद यो एरिया क्याल्कुलेट गर्नलाई हामीले पढेको 9, 10 सम्ममा पढेको सिम्पल अर्थमेटिकले सायद निकाल्न पोसिबल नहोला। यसको लागि चाहिँ हामी यो एरिया डिटरमाइन गर्नको लागि चाहिँ हामी के कन्सेप्ट लगाउँछौँ भनेदेखि यहाँ भित्र रेक्टेंगलहरू सेट गर्छौँ र ती सबै रेक्टेंगलहरूको सम निकालेर हामी एरिया पत्ता लगाउँछौँ। सुन्दा अलिकति नौलो लागे पनि अब यस्तो बाउन्डेड रिजन भित्र हामी कतिवटा रेक्टेंगलहरू, कस्ता रेक्टेंगलहरू सेट गर्छौँ त? त्यो इम्पोर्टेन्ट कुरा छ। जस्तो यहाँनेरि एउटा रेक्टेंगल यसरी बनाइयो, हैन? त्यस पछाडि फेरि अर्को रेक्टेंगल बनाइयो, फेरि अर्को रेक्टेंगल बनाइयो। यसरी जति सक्दो धेरै रेक्टेंगलहरू हामी यहाँ के गर्छौँ बनाउँछौँ र यो रेक्टेंगलहरूको एरियालाई फाइनलमा हामी जोडेर हामी के निकाल्छौँ, हामी यो बाउन्डेड रिजन भित्रको एरिया निकाल्छौँ। त्यसो भन्दै गर्दाखेरि यहाँनेरि के क्वेसन आउन सक्छ भनेदेखि के यो रेक्टेंगलहरूले सबै यो एरियालाई कभर गर्न सक्छ त? जस्तो यो देखिएको पार्टहरू छ, हैन? यो देखिएको मैले यो कलर गरिरहेको छु, यो चाहिँ अनकभर एरिया भयो, जसले चाहिँ यो रेक्टेंगलले यो एरियालाई कभर गर्न सकिरहेको छैन, हैन? त अब के भयो भनेदेखि चाहिँ यो पार्टहरू फिल हुँदै जान्छ त। के भयो भनेदेखि चाहिँ यो पनि यो अनकभर एरिया पनि कभर हुन्छ त। त्यसको एउटै उपाय छ। जब हामीले यहाँ धेरै रेक्टेंगलहरू सेट गर्छौँ, यहाँ भित्र थुप्रै रेक्टेंगलहरू बनाउँछौँ, थुप्रै रेक्टेंगलहरू बनाइसकेपछि के हुन्छ, यहाँनेरि चाहिँ यो कभरहरू, यो अनकभर भएको एरियालाई पनि यो धेरै रेक्टेंगल भइसकेपछि रेक्टेंगलको यो ब्रेथ सानो हुँदै जान्छ र जसले एरिया कभर गर्छ भन्ने मान्यता छ। त्यसलाई हामीले लिमिटको कन्सेप्टबाट गर्छौँ। ओके, वास्तवमा यसरी एरिया निकालिन्छ भने यसलाई भनिन्छ इन्ट्रिग्रेसन। इन्ट्रिग्रेसन भनेको के बुझ्यो त हामीले? इन्ट्रिग्रेसन भनेको जस्ट फाइन्डिङ द एरिया अफ एनी बाउन्डेड रिजन। कुनै पनि बाउन्डेड रिजन, सर्कुलर रिजन भित्र भएको एरियालाई चाहिँ हामीले फाइन्ड आउट गर्नु, जुन चाहिँ यो सिम्पल अर्थमेटिकले डाइरेक्टली क्याल्कुलेट गर्न सक्दैन। ओके, अब यसलाई सिम्बोलिकली यो रेक्टेंगलको एरिया R1, यो रेक्टेंगलको एरिया R2, यो रेक्टेंगलको एरिया R3, हैन? त्यस्तै हुँदै हुँदै यो लास्ट रेक्टेंगलको एरिया Rn अन्तिमसम्म छ नि त, र यो सेकेन्ड लास्ट रेक्टेंगलको एरिया Rn-1। यो रेक्टेंगलको सबै एरियालाई जोडिसकेपछि सम अफ अल एरिया अफ अल रेक्टेंगल्स इज इक्वल टु कति हुन्छ? R1 प्लस R2 प्लस R3 प्लस डट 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 कति हुन जान्छ? सेकेन्ड लास्ट रेक्टेंगल भनेपछि Rn-1 प्लस
आरएन एक्ज्याक्टली यही नै हो इन्ट्रिग्रेसन ओके अब यहाँबाट यो बिग समबाट हामीले चाहिँ यो सिम्बल निकाल्यौं जसलाई इन्ट्रिग्रेसनको नामले सिम्बलाइज गरियो हैन यस इज इक्वल टु अब हामीले के गर्छौं सबै रेक्टेंगलहरुको एरिया जोड्छौं सबै रेक्टेंगल भनेपछि यो समिसनको सिम्बल युज हुन्छ हैन यो आई रन्स फ्रम 1 भनेको फर्स्ट रेक्टेंगल जस्तो यहाँ सुरुमा आयो यो फर्स्ट रेक्टेंगलको एरियाबाट हामीले जानुपर्ने हुन्छ फर्स्ट रेक्टेंगल भनिसकेपछि यो रेक्टेंगलमा आयो यो जुन सेडेड गरिएको छ यो रेक्टेंगलमा आयो अब रेक्टेंगलको एरिया निकाल्दा के हुन्छ फर्मुला बेसिकली यदि यो लेन्थ भयो भने यो ब्रेथ हुन्छ एरिया बराबर कति हुन्छ l इन्टु b हुन्छ यो थाहा पाएकै कुरो हो अब यस्तो खालको रेक्टेंगल छ हामीसँग यस्तो ठाडो रेक्टेंगल छ अब यसको एरिया कति हुन्छ भनेर हेर्नु पर्यो भनेदेखि चाहिँ हामी के गर्छौं यसलाई ब्रेथ मानिदिन्छौं र यसलाई के मानिदिन्छौं हाइट मानिदिन्छौं त एरिया बराबर कति लेख्न पाइयो त भन्दाखेरि एरिया इज इक्वल टु के हुने भयो यहाँ ब्रेथ इन्टु हैन ब्रेथ इन्टु कति हुने भयो हाइट हुने भयो त्यो भयो भने यो रेक्टेंगलको एरिया हुन्छ ओके अब यही कन्सेप्ट चाहिँ हामीले यहाँनिर युज गर्छौं अब एकछिनलाई हेरौं यो रेक्टेंगलको ब्रेथ कति हुन्छ त यो चाहिँ के हुने भयो ब्रेथ इन्टु रेक्टेंगलको ब्रेथ इन्टु रेक्टेंगलको हाइट गुणा गरिसकेपछि चाहिँ यो सबै रेक्टेंगलहरुको एरिया आउँछ ओके अब यो कन्सेप्ट लिएर हामी अगाडि बढ्छौं यो कहाँसम्म जाने त आइरन्स फ्रम 1 टु कहाँसम्म जाने त यहाँ थोडा रेक्टेंगल छन् यहाँ थोडा रेक्टेंगलसम्म हामी जान्छौं ओके अब यो आइडियालाई लिएर हामी अघि बढ्छौं ओके यहाँनेरि हेर्ने हो भने देखि जस्तो यहाँनेरि मैले अर्को एउटा फिगर बनाउन गइरहेको छु जस्तो यो y एक्सिस भो यो x एक्सिस भो हैन यो x एक्सिस भो यो y एक्सिस अब fx भन्ने बित्तिकै के बुझिन्छ भन्दा fx भन्ने बित्तिकै यो एउटा फंक्सन हो हैन जस्तो 4 - x स्क्वायर छ अरे 4 - x स्क्वायर भनेपछि यहाँ x स्क्वायर छ पाराबोला बन्छ माइनस छ भनेपछि डाउनवर्ड बन्छ हैन ल सपोज यस्तो पाराबोला बन्यो ओके अलिकति पाराबोला जस्तो देखेन आई एम सरी फर दैट तर यो पाराबोला बन्यो ल अब यो फंक्सनलाई के भन्यो fx इज इक्वल टु 4 - x स्क्वायर भन्यो अब यहाँ भित्रको एरिया निकाल्नु पर्यो ल सपोज यहाँनेरि कति छ अरे यो यहाँ यो ठाउँमा 2 ले काटेको छ अरे काट्छ काट्दैन आई डोन्ट नो तर सपोज यो कतिले काटेको छ भनेर थाहा पाउनको लागि चाहिँ अब यसैबाट क्याल्कुलेसन गरेर हेर्नुपर्छ सपोज यहाँनेरि 2 छ अरे बुझ्नको लागि यहाँनेरि 2 आयो अरे अब यो 2 भन्ने पोइन्टबाट पास थ्रु भएर गयो यो पाराबोलाको लाइन हैन अब हामीले के निकाल्नु पर्यो भन्दा यहाँ भित्रको एरिया निकाल्नु पर्यो कहाँ भित्रको एरिया भन्देखि जस्तो यो पोइन्ट अनि त्यसपछि यो पोइन्ट र यो पोइन्टले बाउन्डेड गरेको यति भित्रको एरिया निकाल्नु पर्यो हैन यति भित्रको एरिया निकाल्नु पर्यो यति भित्रको एरिया निकाल्नु पर्यो कसरी निकाल्ने त यति भित्रको एरिया निकाल्नको लागि के गर्ने ओके अब यहाँनेरि चाहिँ हामीले यो पुरै एरिया निकाल्नु सपोज यो यस्तो छ यो 4 - x स्क्वायर को पाराबोला छ हैन यो पुरै एरिया निकाल्न गइरहेको छौं भनेदेखि चाहिँ यो चाहिँ हामीले यो कन्सेप्टलाई इन्डिफाइनाइट इन्टिग्रेसन भन्छौं हैन जब हामी पुरै एरिया निकाल्दै छौं कुनै सर्टेन पार्टको एरिया हैन यो कहाँसम्म छ त्यतिसम्मको एरिया निकाल्दै छौं दिस इज द कन्सेप्ट अफ इन्डिफाइनाइट इन्टिग्रेसन यो एरिया चाहिँ केमा आउँछ इन्डिफाइनाइट इन्टिग्रेसन इन्फाइनाइट integration एरिया अफ इन्फाइनाइट इन्टिग्रेसन अब यो चाहिँ के भयो त भन्दा डिफाइन भयो यो इन्डिफाइनाइट भयो यो डिफाइन भयो यसलाई कतिले डिफाइन गर्यो यहाँ 0 देखि x को भ्यालु 0 देखि कतिसम्म छ 2 सम्म छ त्यसकारणले 0 to 2 ले के गर्यो डिफाइन गर्यो
ओके, अब हामी के गर्छौँ भनेदेखि यहाँ 0 to 2 त छ हैन। अब हामी के गर्छौँ यहाँ हेर्छौँ, यो 0 छ, यहाँनेरि 2 छ। अब यहाँनेरि हामी थुप्रै रेक्टेङ्गल भर्दियौँ, कतिवटा रेक्टेङ्गल सकिन्छ त्यतिवटा रेक्टेङ्गल भर्दियौँ। ल हामीले सपोज रेक्टेङ्गल भर्दैछौँ हो। अब रेक्टेङ्गल भर्दै जाँदाखेरि यो त यक्सको लाइन हो, यहाँनेरि 0 आएपछि 1 2 3 4 हुँदै जान्छ हैन। अब यो भ्यालु कति हामीलाई चाहियो, यो कति, यो कति, यो कति, यो कति हामीलाई चाहियो। सिमिलरली कति कति हुन्, तर लास्टको चाहिँ कति हुन्छ, यो 2 हुन्छ। त्यसको लागि हामीलाई इन्टरभल कति दिएको छ, 0 to 2 दिएको छ। त इन्टरभलको डिफरेन्स कति छ त, 0 to 2 देखि कति छ इन्टरभल, इन्टरभल ओभर कतिवटा रेक्टेङ्गल बनाउने, n वटा रेक्टेङ्गल बनाउने भनेपछि इन्टरभल कति छ, 2 छ। 0 to 2 भनेपछि 2 भयो हैन, 0 to 2 भनेपछि इन्टरभल 2 भयो, डिभाइड बाइ nth वटा रेक्टेङ्गल भयो भनेपछि यो रेक्टेङ्गलको यो जुन ब्रेथ छ नि, यो ब्रेथ चाहिँ हरेक ठाउँमा कति हुन्छ, 2 over n हुन्छ। यहाँनेरि म क्लियर गर्न चाहन्छु, यो चाहिँ कति छ, यो पार्ट चाहिँ 2 over n भयो, यो पार्ट पनि कति हुन्छ, यो पार्ट पनि 2 over n हुन्छ, यो पार्ट पनि कति हुन्छ, यो रेक्टेङ्गलको ब्रेथ यो पनि 2 over n हुन्छ। यसरी 2 over n 2 over n 2 over n हुँदै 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 2 सम्म जान्छ र 2 सम्म आइपुग्दा कति हुन्छ, 2 हुन्छ। अब यो कति हुन्छ त, यो यक्सको भ्यालु कति हुन्छ, यदि यो 0 छ, यो 2 over n डिफरेन्स छ भनेदेखि यसमा अलिकति यक्समा भ्यालु बढ्यो नि, अलिकति यक्समा भ्यालु बढ्यो भनेपछि यसलाई डेल्टा एक्स भन्छ। त्यसकारणले यो 2 over n लाई के भनिन्छ, डेल्टा एक्स भनिन्छ हो। अघि हाम्रो यहाँनेरि एउटा कन्सेप्ट थियो हैन, रेक्टेङ्गलको चाहिँ के थियो, ब्रेथ इन्टु हाइट भन्ने थियो यो फर्मुला। अब यही फर्मुला मैले यहाँनेरि लेखेँ, इन्टिग्रेसन हैन, integration is equal to irons from 1 to कहाँसम्म, n सम्म जाने। अब अघि रेक्टेङ्गलको ब्रेथलाई अब हामीले कति भनेर डिनोट गर्न पाउने भयो, रेक्टेङ्गलको ब्रेथ, हरेक रेक्टेङ्गल यहाँ जुन सेट हुन्छन् त्यो सेट हुने हरेक रेक्टेङ्गलको ब्रेथ चाहिँ कतिले डिफाइन गरियो, 2 over n ले डिफाइन गरियो, अर्थात् जसलाई कति भनिन्छ, डेल्टा एक्स है, डेल्टा एक्स ले डिफाइन गर्यो। आई होप यु अन्डरस्टुड दिस कन्सेप्ट हैन, यसलाई बुझ्नुभयो होला यहाँले। अब यो डेल्टा एक्सले रेक्टेङ्गलरको यो ब्रेथलाई डिफाइन गरिसकेपछि अब हामीले त यहाँ हाइट पनि थाहा पाउनु छ हैन, यो हाइटको भ्यालु कति हो यो पनि हामीले थाहा पाउनु छ। त्यसको लागि हामी के गर्छौँ त, त्यो हाइट थाहा पाउनको लागि अब इच रेक्टेङ्गलको हाइट कति हुन्छ त्यो थाहा पाउँछौँ। त्यसको लागि फेरि मैले अघि यहाँ लिएर आएँ यो पेजमा। त्यसको लागि हामीले के थाहा पाउनु पर्छ भनेदेखि यो आइडिया म फेरि आउँछु, अर्को एउटा आइडियामा यहाँ म कुरा जोडिहाल्छु। जस्तै यो ग्राफ छ, यो एक्स एक्सिस छ र यो कति छ, यो वाइ एक्सिस छ हैन। यदि यहाँनेरि एउटा कोअर्डिनेट पोइन्ट छ जसलाई एक्स कमा वाइ लेखिन्छ भनेदेखि यसको लागि यहाँदेखि यहाँसम्म कति हुन्छ, यहाँदेखि यहाँसम्म जस्तो यो 0 भयो, यहाँदेखि यहाँसम्म कति हुन्छ त, यहाँदेखि यहाँसम्म त यक्स हो हैन, किनभने यो पोइन्ट कति छ, सपोज x1 छ, ल यो x1 हो, यो x1 हो हैन, x1 कमा y1 राखिदिए। अब यो x1 हो, यो पोइन्ट x1 हो भनेदेखि अब यो कति हुन्छ त भन्दाखेरि यो हुन त y1 हुन्छ, तर त्यो y1 लाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, फंक्सन अफ x1 ले रिप्रेजेन्ट गर्छौँ। किनभनेदेखि वी अलरेडी नो दैट y इज इक्वल टु कति हुन्छ, fx हुन्छ। लिमिट र डेरिभेटिभको हल्का कन्सेप्ट नहुने हो भनेदेखि चाहिँ यो अलिकति बुझ्न यहाँ गाह्रो पर्ला तपाईहरुलाई। त्यसकारणले आई सजेस्ट यु पहिला चाहिँ अलिकति लिमिट र डेरिभेटिभको कन्सेप्ट अगाडि भएर लिएर आउनु भयो भने तपाईहरुलाई जल्लै यो इन्टिग्रेसनको बारेमा अगाडि थाहा पाउनु भएको छैन त्यस्तो प्रकारको स्टुडेन्टहरुलाई चाहिँ यो सजिलो हुन्छ। ओके, अब y इज इक्वल टु fx यो भयो हैन। त्यसकारणले यो पार्ट चाहिँ मैले कति भन्न पाउने भए त भन्दा यो पार्टलाई चाहिँ fx1 भन्न पाएँ। अब सपोज यदि
यहाँनेरि x छ यो y हो। यदि यो चाहिँ नि तपाईको यो 0 छ, यो चाहिँ तपाईको 2/n छ भनेदेखि अब यहाँनेरि एउटा यस्तो रेक्टेंगल बनेको छ। अब मलाई भन्नुस् यो भिडियो पज गरेर केही सेकेन्ड मलाई भन्नुस् यसको हाइट कति हुन्छ, अर्थात् यो y को भ्यालु कति हुन्छ। हुन त रेक्टेंगलको हाइट नै यही हो हैन, यो कति हुन्छ। जबकि तपाईको यहाँदेखि यहाँसम्म कति छ, यहाँदेखि यहाँसम्म डेल्टा x छ हैन हो। डेल्टा x सबैमा सेम हुन्छ। डेल्टा x बराबर कति छ, डेल्टा x बराबर अलरेडी 2/n छ। अब मलाई भन्नुस् यहाँदेखि यहाँसम्मको रेक्टेंगलको हाइट कति हुन्छ। obviously फंक्शन अफ x भनेको कति छ 2/n f 2/n हुन्छ। आई थिंक तपाईहरुले बुझ्नु भयो होला हो। अब यो त फर्स्ट रेक्टेंगलको यो भयो, यहाँ i = 1 हुँदाखेरि यो भयो। अब i = 2 हुँदा के हुन्छ, i = 2 हुँदा भनेको सपोज यहाँनेरि मैले अर्को एउटा कोर्डिनेट बनाए, सरी ग्राफ बनाए, यो x छ यो y छ। सपोज यहाँनेरि एउटा रेक्टेंगल छ, यो रेक्टेंगल चाहिँ कति छ 2/n छ। अनि अर्को एउटा रेक्टेंगल छ हैन, अर्को रेक्टेंगल छ। अब यो रेक्टेंगलको कोर्डिनेट यो पोइन्ट कति हुन्छ, यो कोर्डिनेट पोइन्ट, त्यो कोर्डिनेट पोइन्ट कति हुन्छ सोच्दै गर्नु होला। यो कोर्डिनेट पोइन्ट जबकि तपाईको यो डेल्टा x छ, डेल्टा x रेक्टेंगलको ब्रेथ सबैमा सेम हुन्छ, दैट मिन्स 2/n। यो 0 छ, 0 मा 2/n, यो 2/n ब्रेथ जोड्दाखेरि 2/n आयो। फेरि 2/n मा फेरि यो 2/n जोड्दाखेरि कति आउने भयो 2 * 2/n आयो। अब यति बेला यो रेक्टेंगलरको हाइट कति हुन्छ। अघि चाहिँ यो हाइट कति थियो, यो हाइट अघि यो हाइट थियो कति सरी अघि यो हाइट थियो f 2/n थियो। अब अहिले यो हाइट कति हुन्छ, कैन यू गेस, f 2 * 2/n। ठीक छ। अब सिमिलरली त्यस्तै गरेर अर्को रेक्टेंगल तयार भयो। अर्को रेक्टेंगल तयार हुँदा अब यो कोर्डिनेट पोइन्ट यो भ्यालु कति हुन्छ, यो भ्यालु हुन्छ, कैन यू गेस गरिसक्नुभयो 3 / 2/n हुन्छ। अब यसको ब्रेथ कति हुन्छ, डेल्टा x हुन्छ यो रेक्टेंगलको ब्रेथ। अब यसको हाइट फेरि कति हुन्छ, यसको हाइट f 3 / 2/n हुन्छ हैन त, f 3 / 2/n। अब यु कैन सी हियर मैले सबै अब उलाई चाहिँ यो एरिया निकाल्छु है। यो फर्स्ट रेक्टेंगलको एरिया कति हुन्छ, फर्स्ट रेक्टेंगलको एरिया कति हुन्छ, फर्स्ट रेक्टेंगलको एरिया हुन्छ r1, फर्स्ट रेक्टेंगलको एरिया हुन्छ डेल्टा x इन्टु कति हुन्छ f 2/n। ठीक छ, डेल्टा x इन्टु f 2/n। सेकेन्ड रेक्टेंगलको एरिया कति हुन्छ, डेल्टा x इन्टु ब्रेथ इन्टु हाइट कति छ f 2 * 2/n। अब थर्ड रेक्टेंगलको एरिया कति हुन्छ, थर्ड रेक्टेंगलको डेल्टा x ब्रेथ इन्टु f 3 * 2/n हुन्छ। अब सिमिलरली त्यस्तै गरेर मैले यहाँ अब थुप्रै रेक्टेंगलको एरिया निकाल्दै लैजान्छु। जस्तो रेक्टेंगल n को एरिया, अन्तिम रेक्टेंगलको एरिया कति हुन्छ, त्यसको पनि डेल्टा x इन्टु f कति हुन्छ n * 2/n हुन्छ। यो भन्दा अघिल्लो रेक्टेंगल r n - 1 इज इक्वल टु, यो भन्दा अघिल्लो भनेपछि 1 - 1 हुन्छ नि त, डेल्टा x इन्टु f कति हुन्छ n - 1 इन्टु 2/n हुन्छ। होप यु अन्डरस्टुड। अब यो सबैलाई जोड्ने हो भनेदेखि चाहिँ के आउँछ त भन्दा, सबैलाई जोड्ने हो भनेदेखि चाहिँ यो जुन यो फंक्सन छ, यो फंक्सन भित्र बनेका सबै रेक्टेंगलहरुको एरिया चाहिँ के आउँछ त्यो नै हाम्रो के हुन्छ त डिफाइनाइट इन्टिग्रेसन हुन्छ है त। यो बाहिर गएको होइन, सरी यो बाहिर गएको देखियो, बाहिर गएको होइन है। ल यहाँसम्म यो 0 भयो, यो 2 भयो, यतिसम्मको एरिया निकाल्नु पर्यो भने यो भित्र सबै रेक्टेंगल कतिवटा रेक्टेंगल छन्, यहाँ चाहिँ n नम्बर अफ रेक्टेंगल छन्, n वटा रेक्टेंगलहरु छन्, थुप्रै रेक्टेंगलहरु छन्, कति छन् थुप्रै छन् हैन। ओके, अब यहाँनेरि हेर्ने भने हामीले यसलाई सिम्बलाइज गरौँ। यहाँ अघि फर्मुलामा मैले के लेखेको थिएँ भन्दा
समेसन अफ आई रन्स फ्रम 1 to n भनेर भनेको थिएँ। आई रन्स फ्रम 1 to n भनेको चाहिँ के हो भनेदेखि यहाँनेरि आई कति छ त, यहाँनेरि आई हेर्नु हो भने तपाईँले देख्नुहुन्छ यहाँनेरि आई कति छ, यो पार्टमा आई इज इक्वल टु कति छ, आई इज इक्वल टु 1 हुन्छ। यो पार्टमा आई इज इक्वल टु कति हुन्छ, यो पार्टमा आई इज इक्वल टु 2 हुन्छ। यो पार्टमा आई इज इक्वल टु 3 छ। यो पार्टमा आई इज इक्वल टु n - 1। सिमिलरली आई इज इक्वल टु कति भयो, n भयो। त्यस कारणले आई को भ्यालु आई रन्स फ्रम 1 to कहाँसम्म जाने भयो त भन्दाखेरि n सम्म जाने भयो। ओके, अब यहाँ हाइट कति हुने भयो त भन्दाखेरि हाइट f हैन, अनि त्यस पछाडि आई, अनि त्यस पछाडि कति हुने भयो 2/n हुने भयो यो केसमा। ठीक छ, यो चाहिँ हाइट हुने भयो। अर्थात् यसलाई यसरी नलेखेर यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ, फंक्सन अफ xi भनेर पनि भन्न सकिन्छ। xi हुँदाखेरि नै हाइट आउन सक्छ नि त हैन। अर्थात् कसरी लेख्न सकिन्छ यसैलाई, इंटीग्रेशन इज इक्वल टू इंटीग्रेशन अप टू nth रेक्टेंगल इज इक्वल टू समेसन अफ एरिया अफ ऑल रेक्टेंगल्स वेयर फर्स्ट रेक्टेंगल्स 1 स्टार्ट फ्रम अप टू n हैन। अब यो भनेको के हुने भयो आई इन्टु, अब xi चाहिँ कति हुने भयो त, xi यहाँ हेर्नुस् त, xi कति हुने भयो भन्दाखेरि xi चाहिँ कति हुने भयो, यहाँनेरि कहाँनेर लेखेको छु, यो xi हो नि, xi 2/n हुने भयो, xi 2 into 2/n हुने भयो, फेरि x3 3 into 2/n हुने भयो। त्यस कारणले अब हामीले यहाँ के गर्न पाउने भयो, 1 2 3 लाई चाहिँ आईले रिप्रेजेन्ट गरौँ 2/n इन्टु डेल x भनेको कति हुने भयो 2/n हुने भयो हैन। ओके, अब यो आइडियालाई म पिक गर्छु अनि एउटा कुनै फंक्सन लिएर डिफाइनाइट इन्टिग्रेसनलाई कसरी क्याल्कुलेट गर्न सकिन्छ भनेर अघि बढ्छु। ओके, अब मसँग एउटा क्वेसन छ, मैले लिए जस्तो fx इज इक्वल टु कति छ भनेदेखि 4 - x² छ हो। 4 त्यही अघि नैको कर्व भयो। अब यो 4 - x² हुँदाखेरि यसले चाहिँ नि यसले यो पाराबोला भित्र बनाएको कर्वको एरिया कति भनेर खोज्दैछौँ हामी। त्यो क्रममा अब मैले के गर्ने भए त भन्दाखेरि लिमिटले युज गर्ने भए। किन लिमिट युज गर्ने भए भन्दाखेरि यहाँ त मैले थुप्रै नम्बर अफ चाहिँ के गरिरहेको छु, रेक्टेंगल युज गरिरहेको छु हैन। द्याट्स वाइ आई एम युजिङ लिमिट n टेन्स टु इन्फिनिटी यस n अर्थात् इंटीग्रेशन n बराबर सम बराबर कति हुने भयो भन्दाखेरि सम फ्रम आई रन्स टु 1 अप टु n। सरी, यहाँ पनि लिमिट हुन्छ है, लिमिट n टेन्स टु कहाँसम्म जाने, इन्फिनिटीसम्म जाने हैन। यो सम आई रन्स फ्रम 1 अप टु n, ओके, अप टु n। अनि के थियो, मैले सेम यही कुरा यहाँ दिइरहेको छु, f आई इन्टु 2/n, आई इन्टु 2/n डट 2/n। सबै केसमा 2/n हुँदैन। मैले चाहिँ यहाँ के गर्न खोज्दैछु, एरिया निकाल्न खोज्दैछु। क्वेसनमा एरिया कसको एरिया निकाल्न खोज्दैछु, यो fx को 4 - x² को एरिया निकाल्न खोज्दैछु डट dx। कहाँदेखि कहाँसम्म भन्दाखेरि 0 देखि 2 सम्म। त्यो भएको हुनाले मैले यहाँ के गरेँ 2/n। यदि यहाँ 0 to 3 भइदिएको भए के हुन्थ्यो, इंटीग्रेशन 0 to 3 भइदिएको भएदेखि के हुन्थ्यो, यो 0 हैन, यो 3 यसलाई डिभाइड गरिन्थ्यो nth वटा रेक्टेंगलमा हैन। इन्टरभल कति छ 3 छ, 0 to 3 भनेपछि 3/, कति हुन्छ n हुन्छ। अब यो रेक्टेंगल हरेक रेक्टेंगलको चाहिँ ब्रेथ कति हुन्छ 3/n हुन्छ है। यो चाहिँ नबिर्सिनु होला 3/n। ओके, अब फर्स्ट को 0, सेकेन्ड यो 0 भयो, सेकेन्ड रेक्टेंगल यो कोर्डिनेट पोइन्ट 3/n, यो कोर्डिनेट पोइन्ट कति हुन्छ 2 into 3/n, यो कोर्डिनेट पोइन्ट कति हुन्छ 3 into 3/n, यो 4 into 3/n, त्यसरी जान्छ। ओके, अब यो भनेको के हो, इज इक्वल टु, लेट्स युज व्हाइट इंक, लिमिट n टेन्स टु इन्फिनिटी
हैन समिसन आई रन्स फ्रम कहाँदेखि जाने आई रन्स फ्रम 1 टु कहाँसम्म जाने n सम्म जाने। अब यो भनेको कति हो यो भनेको हाम्रो यहाँ फंक्सन छ fx = कति छ fx भनेको 4 माइनस x स्क्वायर को फंक्सन हो हैन। त्यसकारणले अब हामीले यहाँ के युज गर्न सक्छौं यसको सट्टामा भन्दाखेरि सरी 4 माइनस x भनेपछि कति युज गर्न पाउने भयो x स्क्वायर छ नि त त्यहाँ I इन्टु 2 ओभर n को स्क्वायर 4 माइनस x स्क्वायर भयो यो fx भयो इन्टु 2 ओभर कति भयो n भयो। अब इज इक्वल टु अगेन इज इक्वल टु कति हुने भयो लिमिट n टेन्स टु इन्फिनिटी हैन आई रन्स फ्रम कतिबाट जाने भयो आई को भ्यालु 1 बाट कतिसम्म जाने भयो n सम्म जाने भयो। अब यो कति हुने भयो अगेन यो 4 ले 2 ओभर n लाई गुणा गर्दियौं डिस्ट्रिब्युटिभ प्रोपर्टी लगाइदियौं 4 2 जा 8 ओभर n माइनस यो भनेको कति हुन्छ आई स्क्वायर 2 को स्क्वायर 4 ओभर n स्क्वायर भनेपछि माथि 4 आई स्क्वायर ओभर n स्क्वायर भयो 4 आई स्क्वायर ओभर n स्क्वायर भयो अनि फेरि अगेन यसले गुणा गर्ने छ 2 ओभर n ले पनि गुणा गर्ने ओके इज इक्वल टु अगेन लिमिट n टेन्स टु इन्फिनिटी हैन बुझिराख्नु भएको छ I = 1 यो n भयो। अब म के पनि गर्दिन यो पार्टलाई चाहिँ म यो पार्टलाई चाहिँ मल्टिप्लाई गर्दिन्छु 8 ओभर n माइनस 4 2 जा कति 8 I स्क्वायर ओभर कति भयो n क्यूब भयो। अब के गर्छु अब के गर्छु भनेदेखि यो जुन छ नि यो n यो डिस्ट्रिब्युट गर्ने यसलाई पनि दिन्छु र यो यसलाई पनि दिन्छु है त्यसरी दिँदा के हुन्छ लेट्स सी यही खाली छ यही गर्दिम लिमिट n टेन्स टु इन्फिनिटी छँदै छ। अब यो उता दिँदाखेरि कति हुन्छ समिसन आई रन्स फ्रम 1 टु n 8 ओभर n हैन 8 ओभर n माइनस फेरि समिसन आई रन फ्रम 1 टु n 8 आई स्क्वायर ओभर कति हुने भयो n क्यूब हुने भयो। अब के गर्छु त अब नेक्स्टमा के गर्छु भनेदेखि यो 8 ओभर n लाई चाहिँ ठ्याक्कै यसको अगाडि तान्न मिल्छ हैन किनभने आई को पार्ट छैन नि त यहाँ आई युज गरिसकेपछि आई को पार्ट आयो भने यो समिसन भित्र आउँछ आई को पार्ट भन्दा बाहेक सबै अगाडि तान्न मिल्छ भनेपछि आई को पार्ट भन्दा बाहेक कति छ 8 ओभर n क्यूब छ यो 8 ओभर n क्यूब लाई म ठ्याक्कै यसको अगाडि तान्दिन्छु कति हुन्छ लिमिट n टेन्स टु इन्फिनिटी छँदै छ हैन त्यसपछि गएर मैले के गर्छु भने चाहिँ 8 ओभर n लाई समिसन भन्दा अगाडि तान्दै किनभने त्यहाँ आई को पार्ट छैन यसमा I = 1 ओभर n अब यहाँ केही नहुँदा 1 हुँदा कति हुन्छ त भन्दाखेरि यसको सम कति हुन्छ अहिले हेरौँला यो 1 भयो हैन माइनस अब यो कति हुने भयो 8 ओभर n क्यूब अनि समिसन I = 1 अब n I स्क्वायर हुने भयो यसम्म बुझ्नु भयो होला। अब म के गर्छु भनेदेखि अब अलिकति इन्ट्रेस्टिङ कुरा छ यो भनेको n हो किन भन्दाखेरि 1 नम्बरको सम निकाल्ने भनिसकेपछि यो आई रन्स फ्रम n टु n सम्म जाँदाखेरि जति भए पनि यो n हुन्छ जस्तो एउटा 1 जोड्दाखेरि 1 हुन्छ दुईटा 1 जोड्दाखेरि कति हुन्छ 1 + 1 जोड्दा 2 हुन्छ तीनटा 1 जोड्दा कति हुन्छ 3 हुन्छ जति एउटा 1 जोडे चाहिँ लास्टमा कति एउटा 1 जोडे n एउटा 1 जोड्दा कति हुन्छ n हुन्छ त्यसकारणले एउटा n रहन्छ। अब यसको भने यसको भ्यालु कति हो यो भ्यालु भनेको यो तपाईहरुले प्रोबेबली ग्रेड कतिमा 11 हो कि 12 मा पढ्नु भयो कि पढ्नु भएन यो भनेको कति हुन्छ भने सम
सम अफ स्क्वायर अफ नेचुरल नम्बर नम्बर्स भन्यो भने के हुन्छ 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस डट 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 प्लस n स्क्वायर जोडियो भनेदेखि के आउँछ यो जोडियो भनेदेखि n प्लस 1 सम्झिनुस् त 2n प्लस 1 ओभर कति आउँछ 6 आउँछ भनेपछि अब मैले यहाँ के गर्न पाउने भएँ भनेदेखि अब मैले त्यो आइडियालाई यहाँ युज गर्छु है त यो थ्योरमै छ एउटा तपाईहरुले यो सल्भ गरेरै हेर्नुपर्छ हैन यो लामै छ लिमिट n टेन्स टु इन्फिनिटी हैन अब यहाँ कति आउने भयो 8 ओभर n अब यो भनेको n हुन्छ अब मैले भनिसके माथि एक्सप्लेन पनि गरिसके कसरी n आउँछ अनि 8 ओभर n क्यूब छ अब यो i स्क्वायर को सम कति हुने रहेछ n इन्टु n प्लस 1 इन्टु 2n प्लस 1 ओभर कति हुन्छ 6 हुन्छ हैन त अब के गर्न सकिन्छ अब के गर्न सकिन्छ भनेदेखि अब यो n र यो स्क्वायर क्यूब काट्यो यहाँ स्क्वायर हुन्छ अनि n प्लस 1 र 2n प्लस 1 गुणा गर्दा कति हुन्छ गुणा गरेर हेरौं n प्लस 1 र 2n प्लस 1 गुणा गर्दा 2n ले n लाई गुणा गर्दा 2n स्क्वायर भयो 2n प्लस 1 अनि n 3n भयो अनि प्लस कति हुन्छ 1 हुन्छ अब म नेक्स्ट स्टेपमा त्यही गर्न गइरहेको छु लिमिट n टेन्स टु इन्फिनिटी हैन अब यो n र यो n पनि के भयो अगेन क्यान्सल भयो भनेपछि यहाँ कति बाँकी रह्यो अब 8 माइनस हैन कति आउने भयो 8 ओभर n स्क्वायर हैन यस्तो गर्दिम 8 ओभर 6 लाई ल्याइदिम अनि त्यसपछि यहाँ माथि कति रहने भयो 2n स्क्वायर प्लस 3n प्लस 1 यहाँ गुणा गरेर हामीले हेर्यौं नि हैन यो दुईटा यो चाहिँ यहाँ लिएर आउने भयो ओभर कति छ 6 यता तानियो भनेपछि यो n स्क्वायर यता दिम n स्क्वायर भयो ओके अब लिमिट छोड्दिदा कस्तो होला यहाँ गरी लिमिट छोड्दिएर हेरौं अहिले लिमिट नछोडिकन लिदा पनि हुन्छ लिमिट n टेन्स टु इन्फिनिटी अहिले नछोड्ने अझै यसलाई सल्भ गरौं 8 माइनस 8 ओभर 6 अब कति हुने भयो 2n स्क्वायर ओभर n स्क्वायर भनेको कति हुने भयो 2n स्क्वायर ओभर n स्क्वायर यसलाई डिस्ट्रिब्युटिभ प्रपर्टी लगाइदिए 3n ओभर n स्क्वायर प्लस 1 ओभर कति हुने भयो n स्क्वायर हुने भयो अब यो n स्क्वायर के हुने भयो क्यान्सल हुने भयो अब कति आउने भयो त भन्दाखेरि लिमिट n टेन्स टु इन्फिनिटी हैन 8 माइनस 8 ओभर 6 अब भित्र कति बाँकी रह्यो 2 प्लस 3 ओभर n प्लस 1 ओभर कति हुने भयो n स्क्वायर आउने भयो अब म लिमिट छोड्दिउ त कति हुन्छ लिमिट छोड्दिउ भनेको अब n टेन्स टु इन्फिनिटी लगाइदिउ त कति हुन्छ n टेन्स टु इन्फिनिटी लाउँदाखेरि कति यहाँ 3 ओभर n छ भने 3 ओभर इन्फिनिटी हुन्छ 1 ओभर n स्क्वायर 1 ओभर इन्फिनिटी हुन्छ त नम्बर सँग चाहिँ नम्बर ओभर चाहिँ इन्फिनिटी आयो भनेदेखि अर्थात समथिङ भ्यालु छ यहाँ यो भ्यालु ओभर इन्फिनिटी आयो भने त्यसको भ्यालु अलवेज कति हुन्छ 0 हुन्छ वी नो दिस 8 माइनस 8 ओभर 6 अनि यहाँ 2 प्लस अब यो पनि कति भयो 3 ओभर इन्फिनिटी 0 1 ओभर इन्फिनिटी कति भयो 0 भनेपछि यहाँ के मात्रै बाँकी राख्नु हुने भयो यहाँ चाहिँ नि यो पनि 0 हुने भयो यहाँ चाहिँ नि के मात्रै बाँकी हुने भयो 2 मात्रै बाँकी हुने भयो भनेपछि यो कति हुने भयो यो हुने भयो 8 माइनस हैन 2 1 जा 2 2 3 जा 6 भनेपछि 8 ओभर 3 हुने भयो अब सिम्प्लिफाई गर्नु कति हुन्छ यो मुतिर 1 हुन्छ 3 र 1 को एलसीएम 3 भयो 1 ले 3 लाई भाग गर्दाखेरि 3 8 त्यहाँ 24 भयो हैन अनि त्यसपछि माइनस 3 ले फेरि 3 लाई भाग गर्दा 1 1 इन्टु यो 8 गुणा गर्दा 8 1 8 कति हुने भयो 16 का मनी 3 हुने भयो सो अब यहाँबाट के बुझियो भन्देखि चाहिँ अब यो आन्सर त आयो व्हाट डज इट मीन हैन यसले के भन्न खोजेको त भन्दाखेरि यसले खासमा भन्न खोजेको चाहिँ के हो भनेदेखि जस्तो म एउटा अगेन त्यही अघि नैको म फिगर बनाउँछु
यस्तो छ हैन, यो x एक्सिस छ, यो y एक्सिस छ, यो एउटा कर्भ छ है, प्याराबोला छ र यो कति छ त भन्दाखेरि fx इज इक्वल टु कति छ भन्दाखेरि 4 माइनस x स्क्वायर छ सरी यो 0 भयो, यो कतिमा काटिन्छ भनेर भने मैले 2 मा काटिन्छ सपोज लेट्स से मेबी यो गरेको छैन हामीले, काटिन पनि सक्छ नकाटिन पनि सक्छ हो कि, त्यो भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। अब यहाँनेरि जुन यो यसको जुन यो एरिया जुन छ, यो एरिया हैन, यो एरिया अघि नै हामीले माथि डिस्कस गर्ने, यो एरिया त थुप्रै रेक्टेंगलहरुलाई जोडेर निकालिएको एरिया थियो हैन। रेक्टेंगल अलि भर्टिकल थियो, मैले स्ट्राइप चाहिँ अलि इन्क्लाइन टाइपको गरे हैन, स्ल्यान्टेड गरे। अब यसको एरिया कति हुन आयो त, यसको अर्थ के हो त, यो सबैको एरिया, यहाँ भित्रको एरिया चाहिँ के भयो भनेदेखि इन्टिग्रेसन 0 टु 2 हैन, यो 0 टु 2 हुँदाखेरि यो 2 हुँदाखेरि 4 माइनस x स्क्वायर डट dx को भ्यालु कति आउँदो रहेछ भन्दा 16 का पनि 3 आउँदो रहेछ। भनेपछि यो भित्रको सबैको एरिया कति आयो, 16 का पनि 3 आयो। 16 का पनि 3 युनिट स्क्वायर अर्थात सेन्टिमिटर स्क्वायर अर्थात किलोमिटर स्क्वायर वाटेभर है। ल थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। तपाईहरुलाई यदि कुनै कमेन्ट छ, यसमा क्वेशन छ अथवा अरु भिडियोहरु पनि बनाइदिए हुन्थ्यो भने जस्तो लाग्छ भने प्लिज डोन्ट फर्गेट टु राइट अ कमेन्ट and comment section. Thank you very much. Bye bye.